साथीहरू आज म तपाईँलाई यस्तो मानिससँग भेटाउनेछु जो पछिल्लो साठी वर्षदेखि नुहाएका छैनन् र सडेगलेको बासी खाना मात्र खाँदै आइरहेका छन् हो साथीहरू तपाईँले भिडियोमा देखिरहेको व्यक्तिको नाम हाजी हो उनले आफ्नो जीवनकालको साठी वर्ष अघि मात्रै नुहाएका थिए उनी एक्कासी वर्षीय इरानी नागरिक हुन् उनी दक्षिणी इरानी प्रान्तको देशगाह भन्ने ठाउँमा बस्दै आएका छन् उनले साठी वर्ष ननुुहाएको मात्र होइन उनको अर्को अचम्मको बानी उनलाई ताजा खानेकुरा समेत मन पर्दैन त्यसैले सडे गलेको खानेकुरा खान्छन् उनको फेभरेट खाना सडेको मासु हो साथै उनले आफूलाई नसाको लागि मदिराको रूपमा पशुको मलमूत्रको रस पिउँछन् र साथीहरू उनले कपाल समेत काट्दैनन् जब कपाल लामो हुन्छ आगोले जलाउँछन् उनको जीवन पहिला साधारण नै थियो जीवनमा केही भावनात्मक घटनाहरूको कारण हाजिले यो लाइफ रोजेको बताउँछन्